त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको नातनीरा खेल्ने गोले निहारू नातनीरा खेल्ने गोले निहारू मैदानमा झर मैदानमा झर ओ हे घामले डाँडा काट्न लाग्यो घामले डाँडा काट्न लाग्यो मैदानमा झर सवारी भए गोले नि बाटो खोला गर सवारी भए गोले नि हे सबै केटा नजिकै बन्छन् उता सोच्छु बाबाले के भन्छन् मायाले हे इन्द्रेणीमा मैले गीत गाउँदा नमानलान् र यतिको ज्वाइ पाउँदा भयाले हे आजै पर्न भएन भरमा त माग्न एकताल जाऊ मेरो घरमा त मायाले हे तिम्रो माया आइसक्यो बढेर माग्न आउला म घोडा चढेर मायाले हे कस्तो होला पति देव भन्ने दिन तिमी बेउला म बेउली बन्ने दिन मायाले हे ब्या भएसि भन्ने छु कान्छु म यही असारमै धान रोप्न लान्छु म मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले मार्नु बेर पार्यो एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान् हामीलाई पनि त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको त्यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि राम सारा संसार रामको म पनि रामको
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय अरे उनै शिवजीको उनै शिवजीको नाकमाला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाकमाला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाकमाला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाकमाला बाको छाला चन्द्रमाको टिको उनै शिवजीको उनै शिवजीको नाकमाला बाको छाला चन्द्रमाको टिको निकै मिठो लोकभजन निश्चल सिलवाल र साथीहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रायन डट कम युट्युब मार्फत रहेर बस्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँ इन्द्रायणी कार्यक्रम हिमालय टेलिभिजनमा र इन्द्रायन डट कम युट्युबमा हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा निकै राम्रो प्रतिभा भएका कलाकार आउनुभएको छ र आज विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस् आजको कार्यक्रममा सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत गरौँ। साँच्चै भजन चुड्काबाट अत्यन्तै प्रिय 26 वर्षको उमेरमा सारा दुनियाँलाई चकित पार्ने निश्चल सिलवाल, यहाँलाई हार्दिक स्वागत छ। र आज निश्चल सिलवालसँग दोहोरीमा घम्सा घम्सीका लागि तयारी भएर सोलुकी बहिनी अनुजा कट्टेल आउनुभएको छ, यहाँलाई हार्दिक सम्मान छ। भने दैलेखकी बहिनी सङ्गीता सिजापति र कृष्ण बहिनी उहाँलाई साथ दिँदै हुनुहुन्छ, श्रीराम र गोपाल भाइ यहाँलाई स्वागत गरे। भाइ के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त हाम्रो यस इन्द्रेणी परिवारलाई, विशेष हजुर कृष्ण कणेलज्यूलाई। मैले दुईपल्टसम्म यो इन्द्रेणीको स्टुडियोमा आएर मेरो खास त विशेष दोहोरी भन्दा नि खैँचडी भजन हो, जताततै बजिरहेकै छ, कतिले चिन्नुहुन्छ। हार्दिक नमस्कार भन्न चाहन्छु सबैभन्दा पहिला। र एकदम खुसी छु आज मलाई विशेष आदरणीय बुबा श्रीराम अधिकारी बुबाले बाबु एक दुईवटा गीत गाएर प्रयास गर न, के छ र प्रयासले पक्कै पनि केही हुन्छ भनेर, यो कोसिस मात्रै हो, मैले अहिलेसम्म गीत गाएकै छैन भन्दा नि हुन्छ, र आज मौका दिनुभयो, हस् धेरै धन्यवाद। र छोराको कुरा मिलिया छ होइन, ठ्याक्कै मिल्छ। अब एकचोटि खैँजडी भजनको अलिकति दिनुहोस् त, संसारमा यही मान्छे रहेछ भन्ने चिनारीको लागि। हे मौकाले हुन छ भेट, मायाले हुन छ सम्झना, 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 मौकाले हुन छ भेट, खेल्ने गोलेनीहरू नातिर खेल्ने गोलेनीहरू मैदानमा झर, मैदानमा झर, ओ
हे घामले डाँडा काट्न लाग्यो घामले डाँडा काट्न लाग्यो मैदानमा झर सवारी भएकोले नि बाटो खोला गर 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 सवारी भएकोले नि हरे नारायण हरि हरि हे राम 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 कति रमाइलो हो हेरा लाउ कति रमाइलो कति रमाइलो हरे राम कति रमाइलो इन्द्रेणीमा मैले भन्न खोजेको यस्तो छ कि आज दुई चार शब्द भजन कीर्तनको मार्फतबाट हाम्रो देश नेपाल र विश्वभरमा छरेर बसेका सम्पूर्ण नेपालीहरूलाई सर्वप्रथम त नारायण हे राम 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 गर्छु नमस्कार हरे राम गर्छु निश्चल भाइ हजुर भर्खरको 26 वर्षको ठिटो हुनुहुन्छ टाउकामाथि किन चस्मा राखिराख्नु भएको छ टाउकाको खराबी हो होइन केही छैन तपाईँ कति वर्षको हुनुभयो वर्ष 26 होइन भर्खर 25 वर्ष लाग्दैछु र अलिकति यो उमेर चाहिँ अलिक बढी नै देखिन्छ क्या मलाई किनभने अलिक मोटो मान्छे लबाइ पनि त्यस्तै हुन्छ बोलाइ पनि अब सबै बुढै बुढाको सङ्गत छ होइन यस्तै छ खुसी छु जे भए पनि यो हाम्रो संस्कृति हो यो भजन कीर्तन हाम्रो एउटा गहना पनि हो किनभने हाम्रो यो संस्कृति नै रहेन भने हाम्रो नेपालको अस्तित्व पनि केही पनि छैन त्यस कारणलाई हामीले प्रत्येक नेपालीहरू आफ्नो घरबाट जागेर यो धर्म अभियानमा र यो इन्द्रेणीको पवित्र भूमिमा आएर दुई शब्द मैले फेरि पनि राख्न पाउँदा अत्यन्तै खुसी छु आज तपाईँ दोहोरी गाउन कसिनु भएको छ भजन गायक होइन हजुर गीत गाको
हरकता पर्यो मैले माया लाउनलाई सुरगार्यो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु फिर पार्यो हरकता पर्यो मैले माया लाउनलाई सुरगार्यो मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले दिङको जिल्ला चोखो माया मिल्ला कि नमिल्ला मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले मार्नु फिर पार्यो दिङको जिल्ला चोखो माया मिल्ला कि नमिल्ला मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले
पो देख्छ र माया लाउन उमेरले छेक्छ र मायाले मार्यो मायाले मार्यो तिमी गर्यो जुझ्याले मार्न फिर पार्यो पत्रे पो देख्छ र माया लाउन उमेरले छेक्छ र मायाले मार्यो मायाले मार्यो तिमी गर्यो जुझ्याले मनभर टिकाउन मनलाई छ भजन नि सिकाउन मायाले मार्यो मायाले मार्यो दिलबी गाल्यो त्यो जाले पार्नु फिर पार्यो जीवनभर टिकाउन मन लाग्या छ भजन नि सिकाउन मायाले मार्यो मायाले मार्यो दिलबी गाल्यो त्यो जाले मायाले मार्यो दिलबी गाल्यो त्यो जाले पार्नु फिर पार्यो
सात सय भोरङ्गिनी गाउन जान्या छु मैले सङ्गिनी मायारे चाटै मिल्छ हाम्रो यो जोडी जीवन भरि राखौँला नछोडी मायाले मार्यो मायाले मार्यो दिलले गर्यो त्यो जानले मार्नु बिर पार्यो यो जोडी जीवन भरि राखौँला नछोडी मायाले मार्यो मायाले मार्यो पिर छैन मायाले मार्यो मायाले मार्यो दिलले गाड्यो त्यो जाले मार्नु पिर पार्यो यो मन फिर छैन बहिनी भनी मेरा यो पिर छैन मायाले मार्यो मायाले मार्यो दिलले गाड्यो यो जाले मार्नु पिर पार्यो मायाले मार्यो हे आजै पर्न भएन भरमा त माग्न एकताल जाऊ मेरो घरमा त तिम्रो माया आइसक्यो बढेर माग्न आउला म घोडा चढेर मायाले मार्यो मायाले मार्यो दिलले गाड्यो त्यो जाले मार्नु फेर मार्यो आइसक्यो चढेर माग्न आउला म घोडा चढेर मायाले मार्यो मायाले मार्यो लुको एयरपोर्ट मा मायाले मार्यो दिल बिगार्यो त्यो जाले मार्नु फेर पार्यो एकालो गोठमा पिलेर भाप्लु
असार लाग्यो आइहाल्यो बर्खा त त्यो दिन पनि आइहाल्छ बर्खा त मायाले मार्यो दिल बिगार्यो त्यो जाले पार्नु बिर पार्यो आइहाल्यो बर्खा त त्यो दिन पनि आइहाल्छ बर्खा त मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाले रोपन लान्छु म मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले पार्नु बिर पार्यो सुखान्छु माया सारमा धान रोपन लान्छु मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जानले पार्नु बिर पार्यो मायाले मार्यो हे माग्यो भने असारमै जान्छु म सासु पाल्छु राम्रो घर खान्छु म मायाले आशा मेरो घर धान्दिनु बाबामालाई देउतै झैँ मान्दिनु मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाले पार्नु बेर पार्यो मेरो घर धान्दिनु बाबामालाई देउता झैँ मान्दिनु मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो हे कति होलन मायाका घेरा नि तिम्रा जे हुन् त्यही त हुन् मेरा नि मायाले तिराको झुन्जास्तै टल्के कि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाले पार्नु बिर पार्यो मायामा पर्के कि पुर्ने माको झुन्जास्तै टल्के कि मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाले पार्नु बिर पार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जाले
देवकोटाको गीत पुरुषोत्तम नेउपाने र शर्मिलाल गुरुङले गाउनु भएको निकै मिठो गीत अहिले भने निश्चल सिलवाल र अनुजा कट्टेलले गाउनु भयो यहाँलाई जोरदार थाली खैजडी भजनका निश्चल सिलवाल देख्दा बुढो 25 को उमेर ससुराली सोलुमा घुमेर आउनु होला जोरदार थाली उहाँलाई र अनुजा बहिनी एकदम यहाँ आइराख्नु हुन्थ्यो यहाँलाई आज राम्रो जोडी मिलाइदिया छ कस्तो लाग्यो हजुर धेरै धेरै धन्यवाद छ दाई आज इन्द्रेणीमा दोहोरी गाउने अवसर मिल्यो दाईको भजन मैले धेरै हेर्थेँ टिकटकतिर आज उहाँसँगै प्रत्यक्ष भेट भएर दोहोरी गाउन पाएँ धेरै खुसी लाग्यो धेरै धेरै तपाईँ टिकटकमा भजन हेर्नुहुन्छ त्यो एउटा भजनको टुक्का थियो कि हे राम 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 जोडा मिल्या छ ओ हेरा लौ जोडा मिल्या छ जोडा मिल्या छ हरे राम जोडा मिल्या छ हा हा कृष्ण जी र राधिकाको जोडा मिल्या छ यदि चल हजुर मेरो गीत गाइदिएर तपाईँ टिकटकमा हेर्नु भयो एकदम राधिकाको धन्यवाद छ धेरै धेरै रमाइलो तपाईँले धेरै दिनमा दोहोरी गाउन आउनुभयो भने जस्तो मायालु पाउनुभयो तपाईँलाई धन्यवाद छ आमा आज कस्तो लाग्यो रमाइलो लाग्यो इन्द्रेणीमा आएको खुब रमाइलो लाग्यो इन्द्रेणीमा आउने खुसी लागेर आएको आमा आज कति वर्षकै हुनुभयो म 90 वर्ष 91 वर्ष घर कहाँ हो आमा घर अघि त सल्यान हो आजकल यहाँ थानकोट सल्यान टप्पा गाइदिनुहोस् त भैँसी किनेको रङ्गो नर तमाईको पहिला प्रथम इन्द्रायनीमा पहिला प्रथम सुब्बे भए इन्द्रायनीमा पहिला प्रथमको सुब्बे भए इन्द्रायनी पहिला प्रथमको सुब्बे भए इन्द्रायनी पहिला प्रथमको सुब्बे भए इन्द्रायनी ग्वालो बबैचा भैँसीले गाली तर्यो ग्वालो बबैचा भैँसीले कर्णाली तर्यो ग्वालो बबैचा उख भया बाँके गरु म जस्तो सबै छ संसार भैरी बुझ जोरदार थाली गुवालो भोकै छ भैँसाले कर्णाली तर्यो अरे हेर्नुहोस् त कस्तो छ धेरै धेरै धन्यवाद आमालाई आज कस्तो लाग्यो राम लाग्यो हेरेर आएको कहाँबाट आउनु भएको म थल्नु धनुसार तल्नु दरबार कान छ भाइको म थल्नु धनुसार कति रिङ्छ कति गाउँछ यमन देख्दैन संसार यमनमा कति रुन्छ देख्दैन संसार यमनमा कति रुन्छ कति वर्ष बिहा भएको तपाईँको 12 वर्ष पुगिन 13 मङ्सिरमा 12 वर्ष पुगेर वैशाखमा 16 गते बिहा भयो उतिखेर वैशाखको 12 गते पुगेर 13 गतेमा बिहा भएको अहिलेसम्म ठ्याक्कै थाहा छ हामीलाई जोरदार थाली दिउँ आज कस्तो लाग्यो बुवा सबैभन्दा प्रश्न त हजुरलाई नमस्कार मूलधारा पानी हाल्छ सबैतिर फल रसिलो हुन्छ यो ठाउँ कृष्णले गोपिनीलाई मुहानी लाग्यो एउटा गाउँला सबैले नारायण पवन मन्द सुगन्ध शीतल हेम मम मन्दिर शोभितम श्रीनिकट गङ्गना बाहत निर्मल श्रीवदिनी नाथ विषमवरम यो बद्रीनाथ हो हाम्रो चिन्ता रिस ताप सबै हटेर आज यहाँ आएपछि बद्रीनाथ मन्दिरभित्र पछिर्छौँ सबैले यसलाई पालन गर्नुहोला म एउटा कृष्णलाई गोपिनीलाई गाएको गाउँ एउटा मैले मन्दिरको क्लबमा नि एउटा गाएको थियो दिपालाई होइन अर्कीलाई चाहिँ मैले छेड हान्न भन्नुभएको थियो मन्दिरले त्यही एउटा गाउँ है सर झलझल झल्केको मोडालिनाइ देऊ न एक जोडा झलझल झल्केको मोडालिनाइ देऊ न एक जोडा हामीले राति सुत्ने बेला राम्रो सोच्यौँ भने कृष्णको झल्का आउँछ गोपिनी जस्तो हामी हुन्छौँ कसैको रिस्ताप गऱ्यौँ भने त्यही हुन्छ नर्क हिरण्य कसै पो हुन्छौँ आफैले जान्नु होला आज राति सपनीमा आयो को हो को हो आहा रातमा आइकन लायो माया मोह झलझल झल्केको मोडालिन देऊ न एक जोडा
อิจฉาใจนั่นแต่จานิมิโรภะกับวานาคริสนาอาจารย์อิจฉาใจนั่นแต่จานิมิโรภะกับวานาอิจฉาปุระกันได้เดวนานิอาตมแกนาอิจฉาปุระกันได้เดวนานิอาตมแกนาจัลจัลจัลเคยโคมอดาลีนาเดวนาเอกจูดาลีนาเดวนาเอกจูดานารานาฮารีฮารีฮารีจูดาร์ตาลีก็ที่นั่นมรชั่วอาจจะคุยกิจกรรมปัจจัยวิวินเด็กที่ร้องนุบาชั่วว่าบารัสสวยลีนิดีนีกิจกรรมรายก็ชั่วรับปริวิธีสมัยจันมาบ่ายดีปกิมรีติเสกรีดีปขัดค่ะอันนี้ชัตรบ่ายอาจจะबाहिर बसिराख्नु भएको छ अमित कडेल दीपक केसी विवेक ओली मिलन लगायत मन्जु त्यसैगरी दिपेन देवा लगायत सबै नवीन सिग्देल लगायत सबैलाई धेरै धन्यवाद हामी सबै टिम अब भने यहाँ सहयोग लिनदिने काम हुन्छ आमै जोजलप्पा जोजलप्पा नाम के हो हजुरको कृष्ण कुमारी सिरेट अनि घरका आमा सिन्धुली खनिआखरका ए सिन्धुली खनिआखरका आज कस्तो लाग्यो राम्रो लाग्यो बाबु यहाँ आउनलाई धेरै मन लागेको थियो हजुरलाई भेट्नलाई म सधैँ हेर्थेँ अनि उहीँ गएर हेर्छु भन्दा भन्दा आज मौका परे झन् नजिकै आएर बसियो है तपाईँ छोरी हो कि बुहारी म छोरी कान्छी छोरी कान्छी छोरी अनि मलाई एउटा के लागेको छ भनेदेखि मेरो सानो बाल्यवनको चाहिँ नि साह्रै मलाई दुःख परेको गीत अनि ठोर यति एउटा टुक्रा अत्तो पत्तो छैन मलाई बिहा भएको अरे अतपतो छैन मलाई बिहा भएको अरे चलचलाउँदो उमेरमा श्रीमान चाटै मरे चलचलाउँदो उमेरमा श्रीमान चाटै मरे कति टाढो लागेको मलाई पानी खाने साबी कै पँधेरो कति टाढो लागेको मलाई पानी खाने साबी कै पँधेरो उमेरैमा श्रीमानै छैन यो घरमा लाग्दैछ अँधेरो यो घरमा लाग्दैछ अँधेरो पानी पर्यो र्याम झ्याम बालुवामा श्याम चुन्दरीको भुट्टे चोलो पाखुरीमा ठ्याम खै नाचेको खै कमर भाँचेको लाली जोबान कहिलेलाई साँचेको खै नाचेको खै कमर भाँचेको लाली जोबान कहिलेलाई साँचेको यो तपाईँ तरुणी छँदा गाउनु भएको हजुर मलाई दुःख परेको बेलामा त्यत्तिकै आफैले दुःखमा अप्नाएको बाबु हेर्नुहोस् त ऊ बेलामा आमाहरू सानैमा विधवा भए पनि कसरी आफ्नो संस्कार परम्परा आफ्नो लोग्नेको सतमा बस्ने चलन थियो यी आमाहरूलाई सलाम छ इन्द्रणीको हाम्रा आमाहरूले धेरै दुःखका समयमा विवाह भयो 32 वर्षमा छाडेर जानुभयो त्यति बेला दुःखकोमा चाहिँ नि यो मनमा अप्नाएको अहिले कति छन् छोराछोरी मेरो छोराछोरी 4 छोरी छ हजुर 1 छोरा छ अनि सन्तान चाहिँ धेरै छ छोरी छोरीबाट नाति नातिना नातिनी बुहारीहरू हस् धेरै धेरै बहिनी छोरी छ छोरी कान छोरी यही हो म चाहिँ यहाँ साह्रै जानु मन लागेको छ र अनि यसो चाहिँ नि मेरो पितृहरू धेरै छन् शान्तिबहादुर श्रेष्ठ सिन्धुली खनिया खर्क उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सबै पितृहरूको नाममा जम्मा रु 5100 उहाँले ल्याउनु भएको छ सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् हामी जोरदार ताली सहित आमालाई धन्यवाद दिन्छौँ शान्तिबहादुर श्रेष्ठ बसिङ बहादुर श्रेष्ठ बिजुली बहादुर श्रेष्ठ धनमाया श्रेष्ठ चन्द्रकला श्रेष्ठ देवकुमारी श्रेष्ठ यी सबै पितृहरूको आत्माको शान्तिको कामना 1100 श्रीमानको नाउँमा 1000 ससुरा बाजेको नाउँमा अनि 1000 चाहिँ नि मेरो बुबाको नाउँमा मेरो माइतको बुबाको नाउँमा 1000 आमाको नाउँमा अनि यो 1000 चाहिँ नि मेरो बुहारी र छोरी पनि ल सबैको आत्माको चिर शान्तिको कामना यो दुखी गरिबको लागि नमस्कार बुवा नमस्कार नाम के हो रामदास प्रजापति घर कहाँ नि
घर भक्तपुर सुरुनाक चोक गापटी गापटी हो पहिले बाजेको पालैमा त्यही हो त्यही हो बाजेको पालामा त अन्तै हो अलि माथि बजारमा हो म अहिले बाहिर आएर गापटीमा बस्नु आइरहेको छ अनि इन्द्रणी हेर्नुहुन्छ हजुर इन्द्रणी म हेर्दा हेर्दै त्यसले पनि यही भने एसीमा माथि आँखा लाग्छ हजुरहरूले कहाँ कहाँ पुगेछ कहाँ कहाँ हेलो भन्छ कहाँ कहाँ भन्छ त्यो हेर्दैले पनि हेर्ने म बानी भयो यो म पनि एकचोटि जाउँ जाउँ जहिले पनि मनमा आउँछ खुट्टा यस्तो भएर कति वर्षको हुनुभयो 85 भयो हेर्नुहोस् त 85 वर्षको बुवा भक्तपुरमा घर छ आज जन्मदिन हो हिजो जन्मदिन हो जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना बुवालाई जन्मदिनको शुभकामना सयौँ वर्ष यहाँभन्दा विराम नलाइकन यत्तिकै बाँच्ने भगवान्ले शक्ति दिउन् हजुरको आशीर्वाद ल्याउ के होला भगवान्को छोराछोरी कति छन् छोरा दुईटा भएको छोरै गइहाल्यो 45-46 वर्ष भए बुहारीहरू छ नातिहरू सबै बाहिरै छ कुन देशमा कुन एउटा जर्मन एउटा अस्ट्रेलिया नातिहरूले फोन गर्नुहुन्छ फोन त गर्छ कहिले कहिले एउटा गीत गाउन आउँछ बुवा राम नाम माथि जान्छ गीत भनेको त मसँग छैन त्यति के भने अलिअलि अब भजनमा बैसिरहेको छ किताब हेरेर माथि सकिन्छ गाउने पुरा मनमा लिइराखेको छैन भक्तपुरका रामदास प्रजापतिको कुरा सुन्दा कति गर्व लाग्छ हरेक समुदायले इन्द्रणीमा यति माया गर्नुहुन्छ हामीले मानव धर्मको कल्पना गरेका छौँ हरेक जाति हरेक धर्म हरेक संस्कृति आखिर मानवताका लागि हो त्यसकारण यहीमा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ यहाँ लिने र दिनेको यत्तिकै माहौल हुन्छ रामदास प्रजापतिको 85 जन्मोत्सवको उपलक्ष्यमा उहाँले जम्मा 105,500 रुपियाँ ल्याउनु भएको छ इन्द्रायणलाई 3,500 गौशालालाई 2,000 र गरिब दुखीहरूलाई 1,00,000 रुपियाँ दिनुहोला भन्नुभएको छ उहाँलाई जोरदार ताली सहित हामी सम्मान गर्दछौँ हेर्नुहोस् त मन फुकाएर दिनुहुन्छ अनि मैले पनि मन फुकाएर दिने गर्छु यो कृष्ण कर्णेल इन्द्रणी फाउन्डेसनमा जान्छ यो पैसा र त्यहीँबाट हामीले कुनै पनि कार्यालयलाई खर्च नगरिकन जस्ताको तस्तै दुःखी पीडितलाई दिने गर्छौँ सायद यही वास्तविकता सधैँ बुझ्नेहरूले इन्द्रणीमा सधैँ सहयोग गर्नुहुन्छ धेरै धेरै धन्यवाद छ हस् बुवा जोजोलप्पा नमस्कार ढुक्छ है हस् हजुरको नाम के हो केदार बहादुर श्रेष्ठ केदार बहादुर श्रेष्ठ पाटन हो पाटन कहाँनिर छायाबाल भन्ने 20 नम्बर वडामा पर्छ इन्द्रणी हेर्नुहुन्छ हेर्छु 6 बजे जहिले पनि प्रायः हेर्छु आज कस्तो लाग्यो बडा रमाइलो लाग्यो केदार बहादुर श्रेष्ठ पाटन छाया बहाल सूर्य बहादुर मोहन माया माता दाजु दिल्ली बहादुर भाउजू चयनका दाजु विष्णु बहादुर दाजु कृष्ण बहादुर भाउजू मङ्गला देवी सम्पूर्ण परिवार उहाँको सुख शान्तिको कामना गर्दै उहाँले जम्मा रु 50,000 लिएर आउनुभएको छ 50,000 40,000 दुःखी पीडितलाई इन्द्रायणीलाई 5,000 सम्पूर्ण इन्द्रायणीका टिमहरूलाई 4,000 कल्पना दाहाललाई 1,000 जोरदार ताली आमा हजुरको नाम के हो मेरो माया अधिकारी घर कहाँ हो तिर्तुला सुन्दरी माई वडा नम्बर धादिङ हो धादिङ हजुरबाको नाम टिकाराम अधिकारी धादिङ त्रिपुरा सुन्दरीबाट माया अधिकारी आमा आउनु भएको छ आज कस्तो लाग्यो आमा रमाइलो लाग्यो सधैँ इन्द्रणी हेरिरहन्छु म स्वर्गीय पितृहरूको नाममा रु 50,000 उहाँले दिन आउनु भएको छ माया अधिकारी आमा हजुरआमा पुतली अधिकारी हजुरबा टिकाराम अधिकारी बा रामबहादुर अधिकारी आमा सुनिता अधिकारी मेरो सानीमा आमा फेरि गीता अधिकारी भाइ सानो थियो नौ कलास पढ्दा पढ्दै गयो तीर्थ अधिकारी थियो उहाँहरू सबै पितृको नाममा रु 50,000 इन्द्रणी स्टुडियोलाई 10,000 इन्द्रणी स्टुडियोलाई 10,000 चाहिँ नि गौशालालाई दिने गौशालालाई 10,000 30,000 10,000 हजुरलाई धेरै धेरै धन्यवाद तपाईँले यत्रो पैसा लिएर आउनुभयो तपाईँ घर आँ त छैन छ नि त मसित पैसा मसित छैन ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ अब त्यो म यसरी नै हिँड्ने हो डुल्ने हो कति कहिलेसम्म पुग्छ त्यतिखेरसम्म खाने हो अनि आफ्नो कोही छैन त्यतिखेर चाहिँ जे हुन्छ हामी भाइ बुहारीहरू हो बदिनी बुहारीहरू
अनि आमाको अरु को छ त घरमा घरमा कोही पनि छैन तपाईलाई कसले हेर्छ त मलाई अब भगवानले हेरिराख्नु भएको छ अहिलेसम्म अबदेखिको उपरान्त मलाई थाहा छैन है हेर्नुस् त कति माया छ आमाहरुको धेरै नै धोका लागिराखेको अब अस्ति नै आउने भनेको फुपू सासू मेरो धेरै न भन्नुभयो अनि फेरि लैदिनु पर्यो भनेर नि लिएर आइदिए दिदीलाई इच्छा जागे रे सहयोग गर्नलाई हस् धन्यवाद के हो नाम हजुरको मेरो सन्तबार श्रेष्ठ घर कहाँ नि बुवा मेरो सिन्धुली सिन्धुली कहाँ धुरा बजार उहाँलाई चिन्नुहुन्छ मेरो बुढिया हो नि किन आज कस्तो लाग्यो भन्नुहोस् त के भन्छ नि धेरै राम्रो लागिरहेको छ नि तपाईँले त जवानी छ त गीत गाउनुहुन्थ्यो अरे नि त घाँसे गीत होइन गीत गाएर पुरस्कार पनि तेस्रो लिएको थिएँ अहिले आउँदैन सक्दैन आमा उहाँ बुढो हुनुभएर हजुर बुढो हुनुभयो आज कस्तो लाग्यो राम्रो लाग्यो हजुरको नाम के हो मेरो धनुमाया धनुमाया तपाईँको छोरी ए भदैनी उता भदै यता छन् भदैनी यस्तै माया गरिरहनु सधैँ नि है धेरै धेरै धन्यवाद आज कस्तो लाग्यो त नि भा यहाँ बुढियाले जाने कि जाने कहिले कहीँ त दाल डढाइदिएर घोसक्क पानी हालिदिन्छ ठुस्सो गनाउने अनि इन्द्रिणी हेर्दा हेर्दा हैरान पऱ्यो अन्त जाउँ उहीँ गएर हेर्नुपर्छ भन्छ लौ जाउँ जाउँ भनेर लिएर आएको आज कस्तो लाग्यो मलाई के अरे आफ्नो कहानी भन्ने मन थियो गीत गाउनु त आउँदैन कहानी भन्नुहोस् न जुन 41 सालमा बाढीले धेरै बगाए 9 किलोमिटर तपाईँलाई अनि मैले के गरिरहेको थिएँ भनेदेखि ऊ फेसबुकमा हालेको थिएँ कि सबैले सुनायो अनि देश विदेशको मान्छेले नि हेरौँ नि इन्द्रिणी जाउँ त जस्तो रहर लाग्यो नि अनि खोलाले बगाउँदा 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 के अरे 3 गाविस हट्टा नगाएर पुर्यायो कि मरिनले मरिन खोलाले मरिन खोलाले म गोठमा गएको थिएँ अनिदेखि मल सर्नु भनेर एउटा हरुवा र लिएर गएको थिएँ भरि बोकाएर अब म मल सर्ने उसलाई भगार फल्टाउनु लाएँ लाउँदा लाउँदै अनिदेखि भोक लाग्यो जाउँ घर भनेर हिँडेको थिएँ खोलामा बाढी आइराखेको रहेछ ओहो यो बाढीमा तर हुँदैन भनेर एउटा गोठमा थियो गएँ क्या आफ्नै जग्गामा गोठ थियो त्यो गोठमा भतिजो भतिजी थियो भाइको छोराछोरी अन्त तिनीहरूसँग गएर बस्यो माछा मार्ने छोरीले खाना बनाउने खाइयो अन्त वाक गर्दा गर्दै 11 बज्यो राति के गर्ने अब 11 बजिसक्यो भनेर घडी हेर्दै हेर्दै बस्दै बस्दै गर्दाखेरि अनिदेखि बाढी आइहाल्यो त्यो गोठै ढाकेर भैँसी लग्यो गोरु लग्यो छोरी लग्यो छोरा भतिजो लग्यो भतिजी लग्यो बुढिया चाहिँ घरमा मेरो ठुलो छोरा र सानो छोरा चाहिँ सिन्धुलीमा पढ्थे देश विदेशले नि हेर यस्तो गरी नि बाँच्दो रहेछ भनेर देखाउँ नि त भन्ने मन भयो कि तपाईँका सपरिवार बगायो परिवार बगाएको होइन भतिजो भतिजी र भतिजो भतिजी गोठमा जो जो थिए सबै बगायो सबै बगायो गोठ लगेपछि फोन बग्दै गइयो म भद्रकालीबाट बगेको है डाडी गाविस नगाएर माधव स्थान पुर्याइदियो कसरी त्यहाँ पुर्यायो तपाईँलाई थाहा छ कहिले मुढामा चढियो कहाँ कहाँ ठुटा ठोक्यो कहीँ चोटै चोट छ जहाँ चुकी यहाँ यत्रो चोट छ यहाँ पनि छ अनि कसले उद्धार गर्यो तपाईँलाई उद्धारको त्यो के भन्छ नि गाउँलेहरूले नि गएर एउटा गाउँमा बस्यो है बन्दली भन्ने ठाउँमा त्यहाँ त्यहाँको मान्छे त रोइरहेको छ अनि किन रुवाएको तिमीहरू भनेर सोधेँ मैले भन्दाखेरि म खाना आएको खुरकोटबाट बसेको आएछ त्यो मरिनमा धाना भात खान गएको त्यो खेत बगाएछ रुइरहेको रहेछ ए किन रुवाएको तिमीहरू भने त हाम्रो भात खाना आएको खुरकोटबाट बसेको थिएँ बगाएर सबै लगेर रोएको ए मलाई त जग्गैबाट बगाएर ल्याएको गोठै बगायो घुइँसी बगायो छोराछोरी बगायो सबै बगाएर म पनि बगाएर आउँदैछु त्यो नरो भएदेखि मिश्री पानी पकाइदेऊ काँडा पानी होइन भनेदेखि नुन पानी आइदेऊ चिनी पानी पकाइदेऊ त्यो पनि छैन भने नुन बेसार हालेर पकाइदियो भने भनेपछि उनीहरूले आगो ताप दिनु हुँदैन है उहाँलाई त धेरै खोलाले बगाएर आएको रहेछ उहाँदेखि आएको भन्छ भनेर भन्यो अन्त तिनीहरू पनि रुनु छोडे तपाईँ त्यत्रो दिन बग्नुभयो होइन बगेँ आज यहाँ हुनुहुन्छ वास्तवमा उतिखेर भयो कति समाचारहरूले लेख्थ्यो होला होइन देश विदेश देखाउनु अनि अनि सुन्नुहोस् त जिन्दगी तपाईँले एउटा नाफाको जिन्दगी हो नाफाको जिन्दगी वास्तव हाम्रो खगेन्द्र भाइको पनि बाउ आमा छोराछोरी सबै बगाएको थियो कि यहाँको अर्को त्यही नदीले बगाउँदा 10 किलोमिटर बगेर मैले इन्टरभ्यू ल्याएको थिएँ कि बाँचेको मान्छे आज त्यस्तै तपाईँलाई भेटाएँ मैले धेरै खुसी लाग्यो ल
आशीर्वाद दिनुस् किन दिउलाई धेरै आशीर्वाद छ मेरो म पनि धेरै उमेर भइसक्यो उमेर कति वर्षको उमेरमा बग्नु भएको हजुर म त 42 वर्षको उमेरमा बगेको नि बोली थिएँ नि अहिले कति वर्षको हुनुभयो 79 भए उहाँलाई जोरदार तालीले सम्मान गरौँ हेर्नुहोस् त यदि मृत्यु आएको छैन भने वास्तवमा मान्छे कसरी पनि बाँच्दछ वास्तवमा बुवाको यो कस्तो कहाली लाग्दो कस्तो घटना साँच्चै यस्तो घटनाबाट दुर्लभ मानिसहरूको फेरि पुनर्जीवन हुन्छ तपाईँलाई धेरै धन्यवाद छ उहाँहरूले पितृ जित बहादुर श्रेष्ठ बुवा आमा नानकुमारी श्रेष्ठ त्यसै गरी छत्र साईलाई 1000 काजललाई 1000 इन्द्रेणीलाई 15000 दुखी पीडितलाई 15000 गौशालालाई 5000 सिन्धुली कलाघरलाई 4000 इन्द्रेणीका सम्पूर्ण कलाकार टिमलाई चिया नास्ता खर्च भनेर उसले 5000 दिनुभएको छ जम्मा रु 46000 जोडदार ताली नमस्कार तपाईँ नाम के हो मेरो बालकुमार मैनाली तपाईँ नाम के हो मेरो गीता सेडाई ए छुट्टा छुट्टै हो होइन हामी सँगै हो मेरो मम्मी म ज्वाइँ सासु ज्वाइँ आउनुभयो दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 9 निवासी गीता सेडाईले आफ्ना पितृहरूको सम्झनामा 10105 ल्याउनु भएको छ ससुरा भगीरथ सेडाई सासु विष्णुमाया सेडाई श्रीमान कृष्णप्रसाद सेडाई लगायत सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै 6000 दुखी पीडितलाई 2105 गौशालालाई 2000 इन्द्रणीलाई जोरदार ताली निमित्रा रेग्मी आमा सल्यान घर हिमाकान्त अधिकारी आमा दुर्गा अधिकारी र श्रीमान दिवाकर रेग्मी लगायत सम्पूर्ण पितृहरूको नाममा निमित्रा रेग्मीको तर्फबाट इन्द्रणीलाई 5000 रुपियाँ ल्याउनु भएको छ उहाँलाई जोरदार ताली छमी पोखरेल आज कस्तो लाग्यो छमी रेग्मी 5005 पितृको नाममा इन्द्रणीको लागि रे जोरदार ताली कस्तो लाग्यो आज छोरालाई एकदम रमाइलो लाग्यो धेरै पछिको चाहना हाम्रो चाहिँ पुरा भएको छ इन्द्रेणीमा आउने आमाको एकदमै पहिलादेखि नै धोको थियो होइन त्यो धोको आज चाहिँ पुरा भएको छ जस्तो धेरै धन्यवाद आमा ढोक्छ नाम के हो नाम भगवती भगवती बस्नेत आमा कहाँदेखि आउनु भएको माइताको चितौनदेखि 11111 सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै भगवती बस्नेत आमाले यो इन्द्रणीको लागि भन्नुभएको छ जोरदार ताली शान्ता अधिकारीले छोरा रिदम अधिकारीको पछि पर्न गएको जन्मदिनको उपलक्ष्यमा रु 2005 के को लागि हो दुखी पीडितको लागि जोरदार ताली हजुरको नाम के हो परम कुमारी थापा घर नि घर ललितपुर पदम कुमारी थापा घर ललितपुर कति वर्षकी हुनुभयो 80 हजुरको नाम के हो दानमारु थापा सर कति वर्षको हुनुभयो म 79 भए हजुर हामी बुढा बुढी हो ए हेर्नुहोस् त तपाईँ भन्दा तपाईँ जेठी एक वर्षको आहा कति राम्रो जोडी हेर्नुहोस् त जोरदार ताली आज कस्तो लाग्यो राम्रो लाग्यो बाबु चाहिँ बाबुलाई देख्न धेरै मन लागेको थियो आज आउनु पाइयो बाबु छ कहाँ बस्नुहुन्छ बाहिर बाहिर बुटवल पनि घर छ तर हामी यहाँ पनि घर छ पदम कुमारी थापा रु 5000 1000 कृष्ण कणेललाई पितृ बाबा मतिलाल पुन आमा कोपिला पुन बाँकी पैसा दुखी पीडितलाई दिनुहोला 1000 कृष्ण कणेललाई भन्नुभएको छ रु 5500 जोरदार ताली दानबहादुर थापा रु 5000 त्यो मध्ये 1000 कृष्ण कणेललाई बाबा चन्द्रबहादुर थापा आमा तुलसी थापा पितृ अरू छोरा छविलाल थापा अरू पैसा 4000 क्यान्सर पीडितलाई आज कस्तो लाग्यो त नि राम्रो लाग्यो सर राम्रो फेरि पछि आउँछौँ हामी यहाँ अहिले अलिक कम्ती कम्ती भएछ हजुरलाई नमस्कार हजुरको शुभ नाम मेरो होमन बुढा थापा होमन बुढा थापा घर कहाँ नि मेरो खुमलदार भुटोल दाजु युके कहाँ बस्नुहुन्छ म लन्डनमै बस्छु युके लन्डन धेरै अक्सफोर्ड लन्डन आज कस्तो लाग्यो एकदम रमाइलो लाग्यो होमन बुढा थापा मतीमाया भण्डारी थापा यही हुनुहुन्छ छोरी नबिना बुढा थापा निशा बुढा थापा बिन भुजेल पदम भुजेल रुखमाया राणा लिल छन्तेल शर्मिला थापा मगर नर्बदा मगर उहाँहरूले 211 युके पाउन्ड छ 32,072
त्यसमा 18,000 होम बुढ थापा र उहाँको परिवारले 18,000 थपेर 50,000 72 पति मोतीमाया भण्डारी थापाको बुवा बाबुराम भण्डारीको नाममा रूपान्तर गर्दा 55,072 55,072 10,000 इन्द्रेणीलाई 10,000 बागलुङको उमेश पुनलाई 10,000 अरू सबै दुखी गरिबलाई जोडदार ताली नाम के आमा सीता श्रेष्ठ घर कहाँ नि बर्दिया ताराताल सीता श्रेष्ठ बर्दिया ताराताल कस्तो लाग्यो आज साह्रै राम्रो लाग्यो कृष्णजी होला भेट्न मन छिट्टै दबाई गर्न आएको थिएँ काठमाडौँ छोरीको घरमा मेरो छोरी हो घर कहाँ तपाईँको सिन्धुली ए सिन्धुली धेरै धन्यवाद लगाएर हजुरलाई भेट्न आएको यति यति यसो पृथ्वीको नाममा चरम भनेर थोरै यसो प्रसाद रु 5,100 जोरदार ताली कृष्णजीलाई 2100 3,000 अब पितृको नाममा अब होला कोला दिन मन लाउँछ 5,100 जोरदार ताली